तिमी चोरहरू काम गर्नका दुःखले चोर भएका हो कि काम नपाएर चोर बनेका हो? किन चोर्दै बदनामी कमाउँदैछौ? चोरेर आखिर के पाउँछौ? यस्ता चोरहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्छ र कडाभन्दा कडा कारवाही गरिनुपर्छ। अनि सशस्त्र प्रहरी कार्यालय भयो कि अगाडिपट्टिको कार्यालयमा चोर्नु झन् दुस्साहसपूर्ण कुरा थियो, त्यो पनि उसले गर्न सक्यो। तर मलाई लाग्छ अब अनुसन्धानपछि पत्ता लाग्नेछ। र मलाई विश्वास के छ भन्दाखेरि, हामीले त्यो हुल्या भएका मानिस खोज्नको लागि चाहिँ हामीले अप्नाउनु पर्ने हाम्रो सम्पूर्ण विधिहरूको र टेक्निक्सहरूको प्रयोग गरेका छौँ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 वडा कार्यालयबाट म हेमराज, मेरा क्यामेरा पर्सन समीरसँगै प्रस्तुत भएको छु। हो, हामीलाई भन्नु छ यदि समृद्धिको बाटोमा जाओ, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र चाहिएको छ। हामीसँग तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारले प्रभावकारी काम गरिदिनुपर्छ। दर्शक महानुभाव, वार्ड नम्बर 5 वडा कार्यालयबाट हामी यस अर्थ जोडिँदैछौँ, चोरले निकै सामान चोरेर लग्यो। यो नै पहिलो होइन, पोखरा महानगरपालिका अन्तर्गतका वडा कार्यालयहरूमा यसभन्दा अगाडि पनि चोरी भइरहेको छ। प्रहरी के गरिरहेको छ? अनुसन्धानलाई कहाँ पुर्याइरहेको छ? आज जनप्रतिनिधि रहेको कार्यालयमै यसरी चोरी हुँदै गर्दाखेरि सशस्त्र प्रहरीको कार्यालय अगाडि वडा कार्यालय छ। प्रहरीले नजर अझै तीव्र गतिमा लाउनुपर्छ र अनुसन्धान छिटोभन्दा छिटो गर्नुपर्छ भनिरहँदा आज हामी चोरलाई देखाउन प्रस्तुत भएका छौँ सिसी क्यामेरा फुटेज सहित। दर्शक महानुभाव, म यो कार्यक्रम मार्फत चोरहरूलाई भन्न चाहन्छु, तिमी चोरहरू काम गर्नका दुःखले चोर भएका हो कि काम नपाएर चोर बनेका हो? किन चोर्दै बदनामी कमाउँदैछौ? चोरेर आखिर के पाउँछौ? यस्ता चोरहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्छ र कडाभन्दा कडा कारवाही गरिनुपर्छ। किन चोरको बिगबिगी बढ्दै गइरहेको छ? यो नै पहिलो घटना त होइन पोखरामा चोरी भएको। आज सिसी क्यामेरामा तपाईँ हेर्दै हुनुहुन्छ, देख्नुहुन्छ। त्यो चोरलाई यदि तपाईँले देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा जानकारी गराउनुहोस् र त्यस्ता चोरहरूलाई कडाभन्दा कडा कानुनी कडघरामा उभ्याउन सक्नुपर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 5 वडा कार्यालयमा चोरी भयो। 4 कम्प्युटर, 1 ल्यापटप, सँगसँगै प्रशासनिक अभिलेख समेत रहेका अन्य सामग्री र कम्प्युटरहरू चोरले उठाएर लगेको छ। गजबको कुरा के छ भने दर्शक महानुभाव, यो वडा कार्यालयको ठ्याक्कै पारिपट्टि सशस्त्र प्रहरीको कार्यालय छ। त्यत्रो चोरले यहाँ आएर चोरेर सामान लाँदै गर्दाखेरि प्रहरीले किन थाहा पाउन सकेन र आज जनप्रतिनिधि रहेको कार्यालयमै यसरी चोरी हुँदै गर्दाखेरि आम पब्लिक, नेपाली जनता सुरक्षित छन् कि छैनन्? चोरका यी गिद्धे नजरहरू कहिलेसम्म परिरहन्छन्? म चोरहरूलाई भन्न चाहन्छु फेरि पनि, तिमीहरूलाई 10 ख्याएर तिम्रा बाह्र आमाले पढाए बढाए हुर्काए, आज छोरो वा छोरी चोर बन्छ र बदनाम कमाउँछ भनेर होइन, बाटो परिवर्तन गर्नुहोस्। यदि खाना पाउनु भएन भने बरु रोडमा गएर माग्नुहोस् न, म पनि तपाईँलाई 2 रुपियाँ 5 रुपियाँ जति सक्छु दिन्छु। होइन भने हात पाखुरा छन् तपाईँसँग, काम गर्न आउनुहोस् न बजारमा, पसिना बगाउनुहोस्, पसिनाको फल पो मिठो हुन्छ त। तपाईँले आज यहाँ चोर्ने भोलि अन्त चोर्ने, यस्ता चोरहरूलाई कानुनले छोड्नुहुन्न, कडाभन्दा कडा कारवाही गरिनुपर्छ र प्रहरीले पनि तीव्र गतिमा अनुसन्धान अगाडि बढाओस् र छिटोभन्दा छिटो चोरलाई सार्वजनिक गरोस्। कार्यक्रम हामीलाई भन्नु छ आज, हामी यहाँबाट तपाईँलाई दिँदैछौँ। पोखराकै सबैभन्दा फराकिलो सडक, नजिकै सशस्त्र प्रहरीको क्याम्प, सवारी साधनले व्यस्त हुने सडक र छेउमै रहेको प्रहरी क्याम्प अगाडि नै चोरी होला भनेर कसले पत्याउला? तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, पोखरा महानगरपालिका वडा नम्बर 5 कार्यालयमै चोरी भएको छ। प्रहरी क्याम्प अगाडि फराकिलो सडकमा तीव्र गतिमा गोडिरहेका सवारी साधनलाई समेत चुनौती दिएर एउटा चोरले आफ्नो बहादुरी प्रस्तुत गरेका छन्। हेरौँ त यो सिसी क्यामेरा फुटेज।
केही दिन यता पोखरा महानगरपालिका भित्रका केही वडा कार्यालयहरूमा चोरी भएका समाचारहरू बाहिर आइरहेको छ। मालेपाटनमा रहेको पोखरा महानगरपालिका वडा नम्बर 5 को कार्यालयमा गत बुधबार चोरी भएको हो। चोरले वडा कार्यालयबाट 4 थान कम्प्युटर र एउटा ल्यापटप चोरी गरेको छ। चोरको प्रकृति हेर्दा पैसा र सूचनाका लागि चोरी भएको वडा सचिव ईश्वरी पोखरेलले बताउनु भयो। यो कस्तो त भन्दाखेरि चोर्ने मान्छेले सुरक्षातिर पनि ख्याल गरे होला अथवा कुन तरिकाले आयो होइन, विशेष गरेर यहाँ हामीले प्रकृति हेर्दाखेरि नगदलाई चासो दिएको जस्तो देखिन्छ। किनभने उसले सचिवको कोठाका घरका घरहरू र राजस्व कक्षका घरहरू सबै खोलिआएको छ, त्यहाँभित्रका कागजहरू सबै टकटक्याएको छ। कागजहरू टकटक्याउने घर खोल्ने गर्दाखेरि यहाँ पैसा दिनभरि उठेको पैसा कि त राजस्वकै कर्मचारीसँग छ कि सचिवसँग छ भन्ने सोचेले उसले दुईवटा टेबलका घर अलि बढी निगरानीका साथ हेरेको देखिन्छ। त्यसको अर्थ हो उसले चोरीलाई नगदमा आधार मानेर कसरी आर्थिक लिन सकिन्छ भन्ने उद्देश्यका साथ चोरी गरेको देखिन्छ। नजिकै रहेको सशस्त्र प्रहरी गणमा 24 घन्टा प्रहरी तैनात छन्। फराकिलो सडक रहेको मालेपाटनमा 24 घन्टा जस्तो सवारी साधन गुडिरहन्छन्। तर पनि गत बुधबार उक्त कार्यालयमा चोरी भयो। चोरले करिब 1 घन्टाभन्दा बढी कार्यालयभित्र बिताएको देखिन्छ। कार्यालयभित्रका प्रशासन शाखा, प्राविधिक शाखा र राजस्व शाखामा चोरले हरेक कागजातहरू हेरेको सिसिटिभी फुटेजमा प्रष्ट देख्न सकिन्छ। अझ उनले टेबलका घरहरूमा समेत हेरेका छन्। यसको अर्थ चोरले पैसा खोजिरहेको जस्तो सिसी क्यामेराबाट अन्दाज लगाउन मुस्किल पर्दैन। अहिले महानगरपालिका जुन यो स्थानीय तह पुनर्संरचनापछि स्थानीय तहमा अधिकारहरू बढिरहेका छन्, अधिकार क्षेत्र बढेको छ, अधिकार क्षेत्र साथसाथै कार्य प्रकृति बढेको छ, कर्मचारीको सङ्ख्या बढेको छ, जनताको चाप बढेको छ, त्यसको साथसाथै यहाँ हुने नियमित राजस्व पनि बढिरहेको छ। नियमित राजस्व बढ्दाखेरि त्यही पैसाकै कारणले एउटा उसले उद्देश्य राख्यो। अर्को कुरो, कार्यालयमा प्रविधि मैत्री पनि त छ नि। हामीले म यहाँ वडामा आएको 1-2 हप्तापछि नै हामी हस्तलिखित कागजहरूलाई रिलेस गरेको, पहिला हातले लेखेर सिफारिस गर्ने चलन पनि थियो। अहिले हामी कहाँबाट नागरिकतादेखि बाहेक अरू कागज हस्तलिखित जाँदैन, सबै कम्प्युटराइज सिस्टमबाट जान्छ। प्रविधि मैत्री बन्दै गरेको अवस्था हो। यो अवस्थामा प्रविधिसँग सम्बन्धित सामग्रीहरू हराउनु भने पनि हामीलाई केही असहजता छ, असहजता महसुस गरिरहेका छौँ। दुईवटा मात्रै छ उसले खोजेको, एउटा बजेट पैसा खोजिया छ, पैसा खोज्नलाई चोरी गरेका छ, जहाँ जहाँ पैसा हुन्छ भन्ने उसले शङ्का गरेका छ त्यो दराज घर परेका छ। अनि कम्प्युटर उसले लगेका छ, लगे पनि योसँग पैसा छ, योसँग अभिलेख छ भन्ने जसको आधार उसले अनुमान गर्यो, त्यसैका कम्प्युटरको सिपियु समेत लगेका छ, अभिलेख भएको प्रमाण समेत उसले लगेका छ। तसर्थ उसको उद्देश्य भनेको त पैसा र प्रमाण खोज्ने हो। अब यी सुरक्षाकर्मी लागिरहेको छ। प्रशासन शाखाको पछाडिको झ्यालबाट ग्रिल फोरेर चोर भित्र पस्छ। दराजदेखि टेबुलका घर र खोतल्छ र अन्त्यमा केही नपाए पछाडि कम्प्युटर चोर्छ। चोरलाई यतिले मात्र पुग्दैन, ऊ अझ राजस्व शाखामा जान्छ, त्यहाँ रहेको कम्प्युटर चोर्छ, झ्याल खोलेर बाहिर निस्कन्छ। हेर्नुहोस् त यो दृश्य। राजस्व शाखाबाट ऊ प्राविधिक शाखामा पस्छ, त्यहाँ रहेका फाइलहरू हेर्छ, खोज तलास गर्छ र अन्त्यमा ल्यापटप लिएर जान्छ। यो घटना 9 गते राति करिब 12 बजेतिरको हो। बिहिबार मात्र कार्यालय चोरी भएको थाहा पाएपछि चोरको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। सिसी क्यामेरामा देखिए अनुसार चोर ढुक्कले कार्यालयभित्र काम गरिरहेको देखिन्छ।
चोरले कुनै पनि मुख ढाक्ने कपडा लगाएको देखिँदैन। सिसी क्यामेरामा उनको तस्बिर प्रष्ट देखिएको छ। एकजना मान्छे देखिएको छ, अब बाहिरी सहयोग अरू हुन सक्दछ भनेको त्यो फुटेजमा चाहिँ एकजना मात्रै हजुर। अनि तपाईँले अब त्यत्रो सामानहरू उठाएर लैजान त एक्लै त सम्भव भएन चोरलाई एक्लै त हजुर। त्यसको पछाडि अब कार्यालयमै आउजाउ गर्ने मान्छे त्यस्तो केही लगेकै सामग्री त अब अहिले पुरानो स्टाइलको कम्प्युटर होइन, अब नयाँ टाइपको भएको हुनाले त्यो त्यति गाह्रो कुरा त भएन जस्तो लाग्छ एक्लै। तैपनि त्यो जुन तरिकाको चोरी छ त्यो साधन प्रयोग गरेर केही चाहिँ नि मान्छेको सहयोगमा अरू थप सहयोगमै चोरी गरेको जस्तो लाग्दछ। नागरिकका डाटाहरू चोरिए, डाटा त अब कागजी अभिलेख त्यो लगेको अवस्था देखिँदैन, अरू महानगरको चाहिँ सफ्टवेयरमा लिङ्क भएर काम गर्ने कुरा भएको हुनाले हामी जति काम गर्छौँ त्यो महानगरको सफ्टवेयरमा सुरक्षित हुन्छ त्यो मात्रै हो। त्यसमा चाहिँ के क्षति पुग्न सक्छ? अहिले त त्यही कम्प्युटरै मात्रै लग्यो, त्यो डाटाहरू चोरी भयो भने खासै असर त्यसले असर तलमाथि केही हुने केही सम्भावना हुन्छ? पहिलो कुरा त त्यो डाटाकै लागि हो जस्तो लाग्दैन, भयो भने पनि हामीसँग रेकर्ड हुन्छ के प्रकार। महानगरकै प्रवक्ता समेत रहेका धनबहादुर नेपालीले नेतृत्व गरिरहेको वडा कार्यालय हो वडा नम्बर 5। जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्ने वडा कार्यालयले आफै चोरी भएको घटना सुनाउँदा वडावासीले अब शान्ति सुरक्षाको महसुस चाहिँ कति गर्न सक्लान्? सिसिटिभी क्यामेरामा देखिएका चोर यतिका दिनसम्म पनि प्रहरले समात्न सकिरहेको छैन। अन्य घटनामा कास्की प्रहरले जुन खालको सफलता हासिल गरेको छ यो घटनाले कास्की प्रहरलाई पक्कै पनि दबाव सृजना गरेको छ। सशस्त्र प्रहरी बल कालिका गणकै अगाडि त्यो पनि वडा कार्यालयभित्रै चोरी हुनुले सुरक्षाको दृष्टिले हाम्रा वडा कार्यालयहरू कत्तिको सुरक्षित छन् भन्ने कुरा देखिएको छ। वडा कार्यालयबाट चोरिएका कम्प्युटरहरूसँगै वडावासी र कार्यालयकै महत्त्वपूर्ण जानकारीहरू चोरिएका छन्। त्यसबारे समयमै सम्बन्धित निकाय सचेत हुन जरुरी छ। हामी चोरी भएको वडा कार्यालयमा छौँ र दर्शकहरूलाई जानकारी गराउँ, राजस्व शाखा यहाँ पनि चोरी भएको छ। हामी एकपटक यहाँलाई यहाँको भित्रको दृश्य र त्यहाँ रहनुभएका कर्मचारीसँग थोरै प्रतिक्रिया लिन्छौँ। यहाँ के चोरी भएको रहेछ हामी उहाँको प्रतिक्रिया पनि लिन्छौँ। नमस्ते। नमस्कार। हजुरको नाम? मेरो नाम सरस्वती पौडेल। के चोरी भएको यहाँ? यो कोठामा सर दुईवटा डेस्कटप र एउटा सिपियु अनि यो राजस्वको पैसा राख्ने घर र चोरी फुटालेको छ। अरू यो कोठाबाट यति नै हो सर। त्यो घरमा पैसा थियो कि थिएन? थिएन सर। पैसा चाहिँ थिएन? थिएन। कतिको महत्त्वपूर्ण सामान थियो त्यो कम्प्युटरमा अभिलेखहरू? ए, अभिलेखहरू त यसमा त ठिकै छ सर। अब हाम्रो आइडी हुन्छ, व्यक्तिगत आइडी, हाम्रो कम्प्युटर ल्याएर सफ्टवेयर हालेर महानगरबाट कर्मचारीसहित आएर सफ्टवेयर राखिदिनुहुन्छ र मेरो आइडी खोलेपछि यो रेकर्ड सबै आउँछ सर। मेरो अहिलेसम्म मैले जति राजस्व नगदी काटेछु नि त्यो मेरो आफ्नो व्यक्तिगत आइडी खोलेर हेरेपछि सबै आउँछ। धन्यवाद। जस्तो महानुभाव, यस्तै अर्को शाखा पनि छ, हामी अर्को शाखामा पनि यहाँहरूको ध्यान लिएर जान चाहन्छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 वडा कार्यालयमा चोरी भयो, चोरले निकै सामानहरू चोरी गरेर लगे र सचिवज्यू पनि यहीँ हुनुहुन्छ। यहाँ के चोरी भएको रहेछ हामी थोरै जानकारी लिन्छौँ। नमस्ते। नमस्ते। हजुरको परिचय दिनुहोस्। मेरो आरती गिरी। के चोरी भयो यहाँबाट? मेरो यसमा यो प्रशासन हो, यसमा चाहिँ डेस्कटप मात्रै चोरी भयो। सिपियु पनि लिन त लिए रहेछ तर उता कोठामा राख्दै रहेछ बाहिर। हजुर, यता बिचको कोठामा राख्दै रहेछ। यो राति कति बजेतिर चोरिएको? यो 11:30 बिचमा त्यस्तैमा चोरी भयो। के जस्तो महानुभाव, ईश्वरी प्रसाद पोखरेल वडा सचिव हुनुहुन्छ, म थोरै प्रतिक्रिया लिन्छु उहाँसँग। नमस्ते। हस्, धन्यवाद। के चोरी भयो यहाँ? हामी कहाँ 4 डेस्कटप कम्प्युटर र एउटा ल्यापटप गरी 5 कम्प्युटर चोरी भएको छ। महत्त्वपूर्ण सामानहरू थियो, महत्त्वपूर्ण अभिलेखहरू थियो त्यहाँ होइन? अभिलेखमा विशेष गरेर प्रशासन क्षेत्रको योजना र सिफारिससँग सम्बन्धित अभिलेखहरू हामीले कम्प्युटरमा इन्ट्री गरेका थियौँ। ओके। योजनाहरू र कार्यक्रमको पनि अभिलेख तयार गरेका थियौँ। त्यसलाई अब अलिकति समय लाग्छ त्यो तयारी गर्नलाई, त्यसले गर्दाखेरि हामीलाई केही अप्ठ्यारो पनि भएको छ। कति असुरक्षित भयो वडा कार्यालय नै, अनि जनताको घर त झन् के सुरक्षित होला? चोरी गर्ने प्रवृत्ति र जो व्यक्ति चोरी गर्ने उद्देश्यका साथ लागेका छ
अब त्यस्ता व्यक्तिहरूले कसरी हेर्छन् भन्ने कुरा हामीले केही अन्दाज गर्न सक्दैनौँ। हाम्रो तर्फबाट त चाबी लगाउने र भएका सामानहरू जुन शाखामा छन् ती शाखामा राख्ने, भोलिपल्ट कार्यालयमा आउँदाखेरि भेटिने र कर्मचारीले आफूले गरेको काम कहीँ त्यसको जवाफदेही हुनु पऱ्यो अथवा त्यसको अभिलेख पठाउनु पऱ्यो, के अरे प्रगति प्रतिवेदन पठाउनु पऱ्यो, त्यसको लागि सबै अभिलेख र डकुमेन्टहरू सुरक्षित राख्नुपर्ने हुन्छ। त्यो काम त हामीसितबाट भइराखेको थियो, तर चोर्ने बेलामा जस्तो तरिकाले आयो त्यो व्यक्तिले यहाँ कार्यालयका विशेष गरेर प्रशासनमा रहेका फाइलहरू अभिलेखहरू टकटक्याएर हेरेको पनि देखियो। हामीले अलिकति सिसीको फुटेजबाट त्यस्तो खालको सङ्केत पनि देखियो। यो कार्यकक्षमा सिसी क्यामेरा छैन, त्यहाँ रहेछ सिसी क्यामेरा छ। यो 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 शाखामा आएर चाहिँ के गरेको छ? यो शाखामा विशेष गरेर प्रशासनमा सचिवले र यहाँ बस्ने साथीहरूले प्रयोग गर्ने टेबलका घरा खोलिएका छन्, दराजको चाबी खोलिएको छ र त्यहाँभित्रका कागजहरू टकटक्याइएको छ। कागजहरू त सुरक्षित नै छन्, टकटक्याए पनि हामीले जस्ताको तस्तै अवस्थामा भेटायौँ। विशेष गरी कम्प्युटरमा इन्ट्री गरेका हाम्रा अभिलेखहरू, योजनासँग सम्बन्धित यस आर्थिक वर्षका वडा स्तरीय योजनाहरू सबै कम्प्युटरमा इन्ट्री थिए र कार्यक्रमहरू, कति कार्यक्रमहरू सम्पन्न भयो, कति कार्यक्रमहरू चालु अवस्थामा छन्, कति कार्यक्रम सम्पन्न भइसकेका छैनन्, अब हामी प्रक्रियामा छौँ भन्ने समेतको अभिलेख तयार गरेका थियौँ। त्यो अब के हुन्छ त, ती अभिलेखहरू फेरि हामीले चाहिँ कसरी चाहिँ फेरि बनाइन्छ कि अथवा कसरी अन्य कुनै फाइलिङ रेकर्ड छ कि? काम त गर्नै पऱ्यो, काम गर्नै पऱ्यो, नगर्ने कुरा भएन। तर केही समय लाग्छ, अलि दिन त्यसैको तयारीका लागि लाग्छ हामीलाई। एउटा कुरा के सचिवज्यू, सशस्त्र प्रहरीको कार्यालय छ ठ्याक्कै वडा कार्यालय अगाडि होइन, र उहाँले भन्दै हुनुहुन्थ्यो करिबन 11:30 आसपासमा राति चोरी हुँदै गर्दाखेरि चाहिँ यत्रो प्रहरी कार्यालय अगाडि नै आएर चोर्ने चोर त हिम्मतवालै रहेछ है। अब त्यो यहाँले भने चाहिँ त्यो शब्द ठ्याक्कै हामीले प्रयोग गर्न अलि सकिएन। आँट चाहिँ गरेको देखियो, किन आँट गरेको देखियो त भन्दाखेरि कार्यालयको पछाडिपट्टिबाट सशस्त्र प्रहरीको क्याम्प कार्यालय अगाडिपट्टि छ, उसले पछाडिपट्टिको ढोका फरेर कार्यालयभित्र प्रवेश गरेको देखिन्छ। त्यो देखिँदाखेरि आँट गरेको नगरेको होइन। अब आँट गर्दाखेरि मुख्य गरेर आर्थिक आर्जन गर्ने उद्देश्यले कार्यालयभित्र प्रवेश गरेको देखिन्छ। जसो पनि हामी निरन्तर रूपमा जोडिरहेका छौँ, ए चोरहरू हो, बाटो परिवर्तन गरेर किन चोर्नु परेको छ तिमीहरूलाई? खाना पाएनौ भने बरु सडकमा गएर, खाना पाएनौ भने बरु सडकमा गएर माग न, म पनि 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जति सक्छु दिन्छु, होइन भने पसिना बगाउन सिकन, चोरेको धनले कहिलेसम्म जीविकोपार्जन गर्न सक्छौ? आज तिम्रा बार आमालाई तिमीले चोरेर लज्जित बनाइरहेका छौ, बाटो परिवर्तन गर। म यही कार्यक्रम मार्फत तिमीहरूलाई भन्न चाहन्छु र बाटो परिवर्तन गरेर शुद्र असल र सबल सक्षम नागरिक भएर देखाऊ एक बारको जिन्दगी, त्यत्तिकै चोरको ब्लेम लाएर अनि कानुनी कठघरामा उभिएर चिसो श्रेणीमा जेल जीवन नबिताऊ। तिमीहरू बाटो परिवर्तन गर, यदि बुद्धि छ भने, होइन बुद्धि छैन चोरी रहन्छौ भने तिमीहरूलाई कानुनले छोड्दैन, छोड्नु हुँदैन। प्रहरीले तीव्र गतिमा अनुसन्धान अगाडि बढाउनुपर्छ र यस्ता चोरहरूलाई कानुनी कठघरामा उभिएर आम दर्शक माझ सार्वजनिक छिटोभन्दा छिटो गर्नुपर्छ। तिम्रा बाह्र आमाले चोरहरूलाई भनेको के, तिम्रा बाह्र आमाले दस नङ्ग्रा ख्याएर तिमीहरूलाई पढाएर बढाएर आज ठुलो भइसके पछाडि तिमीहरू चोर बन्छौ भनेर होइन, चोर्नुभन्दा त बरु सडकमा गएर मागेर बस न, म पनि तिमीहरूलाई 2 रुपियाँ दिन्छु, किन चोर्न पर्यो? जनताको अभिलेख र विकास निर्माणका सम्पूर्ण अभिलेख सहितको सिपियु लगायतका अन्य सामान पनि चोरले चोरेर लगाएको छ। अर्को गजबको कुरा त के भने, सशस्त्र प्रहरीको कार्यालय अगाडि नै त्यसरी चोरले चोरिरहँदाखेरि सशस्त्र प्रहरीले पनि नजर लगाएको भए हुन्थ्यो नि। हामीले सिसी क्यामेरा फुटेज मार्फत तपाईँलाई चोर देखाइरहेका छौँ, यदि यो चोर देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा गएर खबर गरिहाल्नुहोस्, यस्ता चोरहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष उहाँ पोखरा महानगरपालिकाको प्रवक्ता समेत हुनुहुन्छ, के चोरी भयो हामी उहाँसँग जानकारी लिन्छौँ। अध्यक्षज्यू नमस्कार। नमस्कार फेवा टेलिभिजनलाई। जनप्रतिनिधिको कार्यकक्ष लगायत वडा कार्यालय नै चोरको नजरमा पर्यो त, यहाँलाई के जानकारी गराउँ भने, अहिले स्थानीय सरकारको निर्वाचन सम्पन्न भएपछि वडा सरकार अथवा स्थानीय सरकारलाई प्रविधि मैत्री बनाउने कुराको अभियानमा हामी छौँ
र खास गरी प्राविधिक सामग्रीहरूको यहाँ चाहिँ नि जोडजाड भइरहेको अवस्था एकातिर भने अर्कोतिर एकीकृत सम्पत्ति कर अर्थात् सम्पत्ति कर र भूमिकरको उठाउने व्यवस्था पनि सम्बन्धित वडा कार्यालयहरूबाटै भएपछि दैनिक रूपमा यहाँ आर्थिक कारोबार हुन्छ भन्ने पनि हुन सक्दछ। त्यो भएको हुनाले एकातिर प्राविधिक सामग्री र अर्कोतिर दैनिक आर्थिक कारोबार भएको हुनाले पनि चोरहरू केन्द्रित भएको हुनुपर्दछ जस्तो लाग्दछ। अहिले केही समय अगाडि केही दिन अगाडि केही महिना अगाडि जस्तो वडा नम्बर 12 वडा नम्बर 14 15 र 29 वडा कार्यालयमा पनि चोरी भएको कुरा हामीलाई थाहा थियो र अहिले फेरि वडा नम्बर 5 को कार्यालय चोरी भएको छ। यो दुःखद कुरा हो। हामी अनुसन्धान बढाइरहेका छौँ। हाम्रो कार्यालयमा भएको सिसी क्यामेरामा जुन फुटेज हामीले हेरेका छौँ त्यसमा पक्कै पनि हामीलाई त्यसबाट सहयोग मिल्ने आशा गरेका छौँ र प्रहरीले पनि यसलाई अनुसन्धानको विषय बनाइरहेको छ। हेमराजी के लग्यो छोरले? एउटा प्राविधिकले प्रयोग गर्नुहुने ल्यापटप, त्यसपछि 4 डेस्कटप र त्यो कम्प्युटरमा काम लाग्ने सिपियु 2 गरी चोरी भएको देखिन्छ। प्रशासनिक अभिलेख पनि त गयो, त्यो सँगसँगै केही गयो। अब यसलाई हामी फेरि फुलफिल गर्छौँ। प्रहरी के भन्छ? होइन, हामी पत्ता लगाउँछौँ, लगाउन सक्ने आधार छ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। मलाई लाग्छ पत्ता लाग्छ। तपाईँ त एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ, सँगसँगै महानगर प्रवक्ता पनि हुनुहुन्छ। आज तपाईँकै कार्यालयमा चोरका नजर परे। अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै प्रभावकारी ढङ्गबाट लाग्ने कि नलाग्ने? होइन, यो लाग्नु पर्दछ। हामीले हिजो मात्रै पोखरा महानगरपालिकाको 4th नगरसभा सम्पन्न भएको छ र यो वडा कार्यालयहरू अथवा सार्वजनिक महत्त्वका कार्यालयहरू, सरकारी कार्यालयहरू, स्थानीय सरकारद्वारा सञ्चालित अरू कुनै पनि हामीले शहरी स्वास्थ्य कार्यालय चलाएका छौँ, हाम्रा शिक्षा कार्यालयहरू, अब विद्यालयहरू, सामुदायिक विद्यालयहरू हाम्रो सम्पत्ति हुन्, वडा कार्यालय हाम्रो सम्पत्ति हुन् र जनताको अभिलेख हुने ठाउँ र करोडौँको चाहिँ नि एउटा आर्थिक कारोबार हुने ठाउँ अथवा राजस्व सङ्कलन हुने ठाउँहरूलाई हामीले व्यवस्थित गर्नुपर्दछ र हामीले अब यी कार्यालयहरूको रात्रिकालीन कर्मचारी व्यवस्था गर्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ र महानगरमा यो ध्यानाकर्षणको विषय भएको छ। तपाईँको आवाज कानमा पुगिन सके चोरले उडाइदिइसक्यो? होइन, यो त अघिल्ला हामीले अझै ख्याल गर्न सकेनौँ भन्ने लाग्छ। जस्तो यो सिसी क्यामेरा हामीले जोडेको त त्यही सुरक्षाका लागि हो। आज त्यो सिसी क्यामेरामा जुन चोरले चाहिँ चोरी गरेको दृश्य देखिएको छ यो पनि हाम्रो सम्पत्ति हो लाग्दछ। अब हामीले मेन पावर नै, प्राविधिक कुरा मात्रै नभइकन मेन पावर नै हामीले चाहिँ नि व्यवस्था गर्नुपर्दछ भन्ने कुराको अर्को एउटा पाठ पनि भएको छ। तपाईँहरूको कार्यालय अथवा तपाईँहरूले काम गर्ने कार्यकक्ष त असुरक्षित भयो भने एउटा जनताको घर त झन् के सुरक्षित होला र? है, होइन, यो स्वाभाविक हुनसक्दछ। यहाँ कार्यालयमा कर्मचारी व्यवस्था नभएको हुनाले त्यो चोर्ने प्रवृत्ति अथवा चोरलाई चाहिँ नि अलि अनुकूल वातावरण भयो कि भन्ने मलाई लाग्दछ। यसो त सशस्त्र प्रहरीको कार्यालय पनि छ अगाडि ठ्याक्कै, यत्रो प्रहरी कार्यालय अगाडि चोरले हिम्मतका साथ चोरी रहँदाखेरि त ठुलै चोर पो रहेछ कि के हो? अब चोर्नु गलत कुरा हो, अनि सशस्त्र प्रहरी कार्यालय भयो कि अगाडिपट्टिको कार्यालयमा चोर्नु झन् दुस्साहसपूर्ण कुरा थियो, त्यो पनि उसले गर्न सक्यो। तर मलाई लाग्छ अब अनुसन्धानपछि पत्ता लाग्नेछ भन्नेतिर हामी जानुपर्दछ। अब सुरक्षा व्यवस्था कडा गरिनुपर्दछ भन्ने मलाई लाग्दछ। अब वडा कार्यालयको नजिकै सशस्त्र प्रहरी कार्यालय भए पनि सशस्त्र प्रहरीले ड्युटी गरिरहेको क्षेत्रभन्दा अर्को साइडबाट चोर चाहिँ नै ले आफ्नो बाटो प्रयोग गरेको देखिन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ अब त्यहाँ उहाँहरूलाई जानकारी दिने कुरा अथवा कहीँ कतैबाट हारुहार सूचना दिने कुरा भएको भए उहाँहरूको पनि सहयोग रहन्थ्यो। तर नजिकै भएको हुँदा पनि चोरी भयो भन्ने कुरा एउटा थप आश्चर्य कुरा र थप दुस्साहसको कुरा हो भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद। धन्यवाद दर्शक महानुभाव, हामी मालेपाटनमा भएको चोरीको विषयमा जोडिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदामले खोजी कार्य तीव्र पारिरहेको छ। छिटोभन्दा छिटो चोरलाई सार्वजनिक गर्नुपर्छ। हामीले यो भनिरहँदाखेरि प्रहरीले नसकेको भन्न मिल्दैन। वडा प्रहरी कार्यालय बैदामका प्रमुख डिएसपी नवीन कार्की त्यस्ता प्रहरी इन्चार्ज हुन् जसले श्रियालाई हत्या गरेको 24 पनि बित्न नपाउँदै हत्यारालाई नियन्त्रणमा लिएका थिए। तर यो घटना किन सार्वजनिक भइरहेको छैन, प्रहरी के गरिरहेको छ र कहिलेसम्ममा सार्वजनिक गर्छ, कहिलेसम्ममा सार्वजनिक गर्नेछ ती चोरलाई? चोरहरूले बाटो चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। तपाईँले चोरेकोले कहिले पनि पुग्दैन। यस्ता चोरहरूलाई त कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ। एउटा जनप्रतिनिधि रहेको कार्यालय त असुरक्षित छ भने
आम पब्लिकको घर सुरक्षित छ कि छैन यति मात्र कहाँ हो र त्यहाँ त एपिएफको कार्यालय पनि छ एपिएफको कार्यालय अगाडि यसरी चोरी हुँदै गर्दाखेरि जनताको सुरक्षा गर्छु भनेको प्रहरी जुनसुकै प्रहरी नेपाल प्रहरी सशस्त्र प्रहरी वा राष्ट्र सेवक भनिएका सबैले चनाएको हुनुपर्छ कि पर्दैन सवाल यहाँ पनि उठेको छ र यही विषयमा हामी जोडिरहेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर पाँचको वडा कार्यालयमा चोरी भयो ती चोरलाई हामीले तपाईँ समक्ष प्रस्तुत गरेका छौँ यी चोरलाई तपाईँले देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा सम्पर्कमा आइहाल्नुहोस् यस्ता चोरहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ र मसँग जसले श्रिया हत्याकाण्डमा 24 घन्टा पनि बित्न नपाइकन आफ्नै कमान्डमा प्रहरी परिचालन गरेर हत्यारालाई नियन्त्रणमा लिनुभएको थियो र अन्य थुप्रै चोरीका घटनाहरू सार्वजनिक भइरहँदाखेरि यो चाहिँ कहिलेसम्ममा हुन्छ हामी यही विषयमा प्रहरी के गर्दैछ भनेर सवाल गर्नको लागि वडा प्रहरी कार्यालय बैदाम आएका छौँ मसँग हुनुहुन्छ वडा प्रहरी कार्यालय बैदामका प्रमुख डिएसपी नवीन कार्की नमस्ते हजुर धन्यवाद स्वागत छ यहाँलाई धन्यवाद मालेपाटनमा चोरी भएछ एरिया त तपाईँको के भइरहेको छ हेर्नुहोस् महानगरपालिकाको वडा नम्बर पाँचको कार्यालय चोरी भएको छ र यसभन्दा अगाडि पनि थुप्रै चोरीहरू भएका थिए र सबै घटनाहरूमा लगभग हाम्रो बैदाम प्रहरी सफल भएको थियो जस्तै एठाडो पसल भन्छौँ हामी जरेबारमा 14 तोला सुन चोरी भएको थियो त्यसको हामीले 2 महिनापछि समात्यौँ त्यसै गरी चाहिँ नागढुङ्गा एरिया शिवालयमा 8 घर चोरी भएको थियो त्यो चोर पनि हामीले समात्यौँ त्यसै गरी सहकारी ठुल्ठुला 2 सहकारीहरू फोडिएर 20 लाख चोरी भएको थियो त्यो पनि समात्यौँ मनी एक्सचेन्जर चोरी भएको थियो लेफ्ट साइडमा त्यो पनि समात्यौँ भन्दाखेरि र हाम्रो अनुसन्धान टिम एकदम गम्भीर हिसाबले यो अनुसन्धानमा जुटेको छ र अहिले अनुसन्धान के भइरहेछ भन्दाखेरि चाहिँ अनुसन्धान कहिले पनि 80%, 90%, 60%, 80% भन्ने हुँदैन जुन दिन पत्ता लाग्छ त्यो 100% हुन्छ पत्ता नलाग्दासम्म त्यसको पर्सेन्टेज र प्रोग्रेस भन्न मिल्दैन र तर एउटा कुरा चाहिँ के हो भने एउटा वडा कार्यालय हो महानगरको वडा कार्यालय हो अत्यन्त गम्भीर घटना घटेको छ किनभने त्यहाँ जनताका धेरै चिजहरू डाटाहरू त्यो कम्प्युटरहरूमा सेभ गरिएका थिए त्यहाँ चाहिँ 4 कम्प्युटर चोरी भएको छ एउटा ल्यापटप चोरी भएको छ र यसमा हामी एकदम गम्भीर भएर जिल्ला प्रहरी कार्यालय र हाम्रो वडा प्रहरी कार्यालय बैदाङको टिम संयुक्त रूपमा लागेका छौँ र यसमा प्रदेश प्रहरी कार्यालयको पनि हामीले निर्देशन प्राप्त भएको छ एकदम गम्भीर हिसाबले घटनाको अनुसन्धान गर्न र सकेसम्म छिटो पक्राउ गर्न भन्ने हिसाबले अहिले हामी लागिराखेका छौँ त्यही घटना घटेकै दिनदेखि अहिलेसम्म हामी चाहिँ एउटा एक्सपर्ट टिमहरू गठन गरेर चाहिँ यो चोरीको खोजी गर्नेमा लागिरहेका छौँ त्यसो त स्पष्ट रूपमा चोरी गर्ने चोरलाई सिसी क्यामेराले देखाइरहेको छ यति धेरै हुलिया हुँदै गर्दा पनि यहाँहरूलाई अनुसन्धानमा अप्ठ्यारो के भइरहेको छ यसमा यस्तो छ पहिलो कुरो त केही नहुनुभन्दा केही भएको अवश्य पनि राम्रो हो र हामीलाई प्रमाणको रूपमा अहिले त्यति मात्रै फेला परेको छ सिसी क्यामेराको फुटेज छ हामीसँग त्यो सुरक्षित छ र एउटा दुर्भाग्य चाहिँ के छ भने त्यो सिसी क्यामेरा चाहिँ रातको समयमा त्यसले चाहिँ त्यो कलर छुट्याउन सक्दैन सबै चिज ब्ल्याक एन्ड व्हाइटमा आएको छ र प्रष्ट अनुहार पनि छैन छैन भन्दाखेरि केही हुलिया त आउँछ र मलाई विश्वास के छ भन्दाखेरि हामीले त्यो हुलिया भएका मानिस खोज्नको लागि चाहिँ हामीले अप्नाउनु पर्ने हाम्रो सम्पूर्ण विधिहरूको र टेक्निक्सहरूको प्रयोग गरेका छौँ र हाम्रो त्यो के विधि गऱ्यौँ भन्ने अहिले हामी भन्न सक्दैनौँ त्यो गर्दाखेरि आजको डेटसम्म ठ्याक्कै हामीले भेटाउन सकेका छैनौँ तर मलाई विश्वास छ यस टेलिभिजनमा प्रसारण भएपछि वास्तवमा सबै नागरिकहरू पनि प्रहरी हो र हामी पनि वर्दी लगाएका चाहिँ नागरिक हौँ भन्दाखेरि यो टेलिभिजनबाट प्रसारण भएपछि म यस टेलिभिजन मार्फतै एउटा के अनुरोध गर्न चाहन्छु भने जसले यो फुटेज हेर्नुहुन्छ त्यो चोर पक्कै पनि यहाँको छिमेकी हुनसक्छ यहाँको घरभित्रकै आफन्त पनि हुनसक्छ यहाँको परिवारभित्रको पनि हुनसक्छ अथवा यहाँको टोल छिमेकमा बस्ने त्यही समाजमा बस्ने कुनै न कुनै व्यक्ति अवश्य हो र यहाँहरूले प्रहरीलाई खबर गर्नुहुनेछ र प्रहरीले अनुसन्धानमा सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण रूपमा विश्वस्त छु र यो छिट्टै पत्ता लाग्छ भन्ने पनि मैले विश्वास लिएको छु यसभन्दा अगाडिका चोरी लगायतका हत्यामा तपाईँहरूको अनुसन्धान तीव्र गतिमा अगाडि बढ्थ्यो श्रिया हत्याकाण्डको अपराधीलाई 24 घन्टा पनि बित्न नपाइकन सार्वजनिक गर्नुभएको थियो होइन त्यहाँ कुन सूत्र प्रयोग गर्नुभयो त्यस्तै खालको सूत्र यहाँ पनि प्रयोग गरे त छिट्टै सार्वजनिक हुन्थ्यो कि भन्ने जनताको एउटा चासोको गुनासोको विषयवस्तु छ यसमा के हुन्छ भने जति पनि घटनाहरू घट्छन् अपराधिक घटनाहरू घट्छन् हरेक घटना विशेष हुन्छ र हरेक घटना युनिक हुन्छ एउटा घटना अर्को ठाउँमा कहिले पनि मिल्दैन र एक ठाउँमा प्रयोग गरिएको विधि अर्को ठाउँमा प्रयोग गर्दाखेरि कहिले पनि मिल्दैन र यसमा अलिकति फरक यो घटनामा के पाइएको छ भन्दाखेरि अन्य चोरीहरूमा प्रायः यङस्टारहरू इन्भल्भ भएको पाइन्थ्यो र यस घटनामा चाहिँ अहिले हामीले फुटेजमा हेऱ्यौँ भनेदेखि अलिकति यङस्टारभन्दा पनि अलि म्याच्योर 45 लिएर 55 वर्षसम्मको उमेर भएको अलिकति म्याच्योर खालको देखिन्छ त्यस हिसाबले गर्दा अलिक फरक छ यो र यो चाहिँ यही एरियाको हो
यहाँ बाहिरी जिल्लाबाट आएको हो भन्ने पनि एउटा अनुसन्धानको पाटो रहेको छ। त्यसैले अलिकति यो अलिकति फरक खालको छ, फरक भए पनि पत्ता लाग्छ भन्ने मलाई विश्वास छ र यो छिट्टै सार्वजनिक हुन्छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। यदि टेलिभिजन हेरेर बस्नुभएका आम दर्शक जो बिना वर्दीको प्रहरी हुनुहुन्छ उहाँहरूले देख्नु भयो वा हुलिया उस्तै उस्तै लाग्यो भने तपाईँहरूलाई कसरी सम्पर्क गर्ने? एकदमै महत्त्वपूर्ण क्वेसन रेज गर्नुभयो र महत्त्वपूर्ण चिज पनि यहाँलाई आज प्रसन्न गर्दै हुनुहुन्छ। म फेवर टेलिभिजनलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँको यस न्युज मार्फत जब त्यो फुटेज चोरले चोर्दै गरेको र त्यो झ्याल ढोकाहरू फुटाउँदै गरेको, कम्प्युटरहरू चाहिँ आफ्नो ब्यागमा हाल्दै गरेको जब देखाइनेछ, अवश्य पनि टेलिभिजन हेरेर बस्नुहुने जति पनि आम नागरिकहरू हुनुहुन्छ उहाँले कसै न कसैले पक्कै चिन्नुहुन्छ। चोर कुनै पनि बाहिरी समाजबाट आएको हुँदैन, हाम्रै समाजभित्र हुन्छ र त्यस्तो चोरहरूलाई हामी सबैको सहयोगले चाहिँ कानुनी कारवाही गर्ने हो र एउटा राज्यको सम्पत्ति चोरिएको छ, हुन त व्यक्तिको सम्पत्ति पनि त्यत्तिकै महत्त्वपूर्ण हो तर त्यो राज्यको सम्पत्ति भनेको त्यसभित्र पाँच नम्बर वडावासीहरूको नागरिकहरूको त्यहाँ चाहिँ सम्पूर्ण डाटाहरू छ, त्यो डाटाहरू सहित चोरी भएको छ। त्यस कारणले जसले चिन्नुहुन्छ, जसले हो जस्तो लाग्छ, यो हुलियासँग मिल्ने व्यक्ति हो जस्तो लाग्छ भने यहाँहरूले 9856 90 167 नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ, यो बैदामको अफिसको हो। त्यसै गरी 9856 80 167 यो मेरो नम्बर हो। त्यसै गरी हाम्रो कन्ट्रोल प्रहरीको कन्ट्रोल 100 पनि फोन गरेर जानकारी दिन सक्नुहुन्छ। हामी तुरुन्तै यस घटनालाई रेस्पोन्स गर्नेछौँ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जसले इन्फर्म गर्नुहुन्छ उहाँको सूचनालाई चाहिँ हामी अत्यन्तै गोप्य राख्नेछौँ र कसले सूचना दियो भन्ने चाहिँ छिर्कै पनि बाहिर जाने छैन, त्यो चाहिँ नितान्त हामी अफिसरभित्र मात्रै रहनेछ, यो विश्वास दिलाउन चाहन्छु। र यहाँहरू सबैले चिनेको हुलिया रहेछ र चिन्नुहुन्छ भने गोप्य हिसाबमा प्रहरीलाई सूचना दिएर एक जिम्मेवार नागरिकको भूमिका निर्वाह गरिदिनु हुन र प्रहरीलाई अनुसन्धानमा सहयोग गरिदिनु हुन र त्यस अभियुक्तलाई कठघारासम्म ल्याउन सहयोग गरिदिनु होस् भन्ने अपिल गर्न चाहन्छु। नवीन सर, तपाईँ इन्चार्जसिप लिएर यहाँ बस्दै गर्दाखेरि तपाईँले परिचालन गरेको थुप्रै टिम छ जो अनुसन्धान गरेर दिनरात खटिन्छ, उहाँहरूलाई इन्सपायरिङको लागि चाहिँ उहाँहरूलाई मोटिभेटको निम्ति चाहिँ के गर्नुभएको छ? यो मात्रै होइन, यसभन्दा अगाडिका थुप्रै घटनाहरू सार्वजनिक गर्नको लागि त्यो टिम त खटेको खटै छ नि त। अब जहाँसम्म इन्सेन्टिभको कुरा छ, यो इन्भेस्टिगेसनमा खटिने प्रहरीहरू जो हुनुहुन्छ उहाँहरूको जहिले पनि वास्तवमा उहाँहरूले आफ्नो जीवन नै वास्तवमा खतरामा राखेर अनुसन्धान गर्ने, अनुसन्धान भन्ने कुरो एकदम जटिल पनि छ र खतरापूर्ण पनि छ। कुनै बेला ड्रगिस्टहरूसँग कन्फन्टेसन हुन्छ, कुनै बेला हतियारधारीसँग पनि कन्फन्टेसन हुनसक्छ, कहिलेकाहीँ हतियारसँग कन्फन्टेसन हुनसक्छ। त्यस कारणले यो काम भनेको अत्यन्त चुनौतीपूर्ण छ, तर इन्सेन्टिभ सबैभन्दा ठुलो इन्सेन्टिभ चाहिँ के हो भन्दाखेरि जब सफल अनुसन्धान हुन्छ त्यस पछाडि त्यो अभियुक्तहरूलाई उभ्याइन्छ नि, त्यस बखतमा जनताहरूले र मिडियाहरूले जब तारिफ गर्नुहुन्छ नि, वा प्रहरीले राम्रो काम गर्यो, फलान ठाउँमा यस्तो घटना घट्यो, यसरी पत्ता लगायो, टाइममा चाहिँ उसलाई चाहिँ कठघारामा उभ्याउन सक्यो भनेर जब मिडियाहरूमा आउँछ, जब जनताहरूबाट तारिफ सुनिन्छ, त्योभन्दा ठुलो इन्सेन्टिभ अरू केही हो जस्तो मलाई लाग्दैन। त्यही नै हाम्रो लागि सबभन्दा ठुलो इन्सेन्टिभ हो। हस्, यो समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। एकदमै इन्सपायर भएर जनताको सुरक्षामा खटिएका सही र सबल सक्षम राष्ट्र सेवकलाई सल्युट छ र गलत गर्नेहरूलाई चाहिँ कसैले पनि छोड्नु हुँदैन। कानुनी कठघरामा छिटोभन्दा छिटो चोरलाई उभ्याउनुहोस्, यही शुभकामना, र छिटो हामीले अर्को कार्यक्रम पनि दर्शकहरूलाई दिन सकौँ। हस्, धन्यवाद। अवश्य पनि यहाँहरूको सहयोग र हाम्रो संयुक्त एउटा सहकार्यमा र नागरिकको पनि सहयोगमा यो चोरलाई छिटोभन्दा छिटो समात्न पाइयोस् र यसै टेलिभिजन मार्फत सार्वजनिक गर्न छिट्टै पाइयोस् भन्ने एकदम तीव्र इच्छा छ र त्यो छिट्टै हुन्छ पनि भन्ने विश्वास दिलाउँदै यहाँहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद क्यामेरा पर्सन समीर र दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम, एमसिआरको टिमलाई म धन्यवाद भन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालयमा चोरी भयो र प्रहरीले अनुसन्धान गरिरहेको छ। ती चोर को हुन् जसलाई सिसी क्यामेराले स्पष्ट देखाएको छ? छिटोभन्दा छिटो प्रहरीले अनुसन्धान गरेर आम पब्लिक माझ सार्वजनिक गर्नुपर्छ। जनप्रतिनिधि बस्ने कार्यालय त असुरक्षित छ भने जनता बस्ने घर सुरक्षित छ कि छैन? बिना वर्दीका प्रहरी तपाईँ जनता पनि हो, त्यसर्थले गर्दा दृश्यमा देखिएको हुलिया अनुसारको तपाईँलाई कोही शङ्का लाग्यो भने प्रहरी समक्ष सम्पर्कमा गइदिनुहोस् कि यस्ता चोरहरूले आज त्यो कार्यालय चोरे, भोलि हाम्रो घर चोर्न सक्छन्, पर्सि अर्काको घर चोर्न सक्छन्। यस्ता चोरहरूलाई कानुनी कठघारामा उभ्याउनुपर्छ। हामीसँग तिन तिन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। सबै सरकारले प्रभावकारी काम गर्नुपर्छ। जनताका जनचासोका विषयवस्तुलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति हामीले पनि
केही गर्न खोजिरहेका छौँ, सानो भए पनि इँटा थप्ने कोसिस गरिरहेका छौँ। तपाईँको छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता देख्दै हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनुहोस्। 01-5245-18-5249 र 5245-20 हाम्रो सम्पर्क नम्बर हो। त्यसै गरी तपाईँले युट्युबमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो भिडियो अथवा हाम्रै कार्यक्रमहरू राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिन म सबैलाई अनुरोध गर्न चाहन्छु। दर्शक महानुभाव, वडा प्रहरी कार्यालय बैदाममा हामी आयौँ र वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्कीले जुन खालको प्रतिबद्धता गर्नुभएको छ र उहाँको टिमले जसरी इन्भेस्टिगेसन गरिरहेको छ, इन्भेस्टिगेसनले छिटोभन्दा छिटो पूर्णता पाओस् र बिना वर्दीका प्रहरी तपाईँ हामी पनि हो, तपाईँ हामी पनि सचेत नागरिक हुँदै गर्दाखेरि यस्ता खालका समाजमा घट्दै गरेका अपराध वा समस्या वा यस्ता खालका कुनै पनि त्यस्तो गतिविधि हुँदैछ भने छिटोभन्दा छिटो प्रहरीको सम्पर्कमा तपाईँ पनि जानुपर्छ, किनभने हामी पनि यो देशको सबल, सक्षम र असल नागरिक बन्नपर्छ। यसभन्दा अगाडि थुप्रै घटनाहरू त्यस्ता घटिरहेका छन्, प्रहरीले अनुसन्धान गरेर सार्वजनिक गर्ने गरेको छ, यद्यपि यो पनि छिटोभन्दा छिटो सार्वजनिक हुनेछ भनेर भन्ने अपेक्षा हामीले लिएका छौँ। र सम्पूर्ण चोरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बाटो परिवर्तन गर्नुहोस्, सही बाटोमा हिँड्नुहोस्। आज तपाईँले चोर्दै गर्दाखेरि भोलि पक्का तपाईँ कानुनको कडघरामा उभिनुहुन्छ र त्यस्तो बदनामी नकमाउनुहोस्। तपाईँका बाबा आमाले तपाईँलाई दुःख गरेर जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, आज छोरो वा छोरी चोर बन्छ भनेर होइन, असल नागरिक बन्नुहुन्छ भनेर। त्यसर्थले गर्दा चोरहरू बाटो परिवर्तन गर्नुहोस्, खान पाउनु भएन भने बरु सडकमा गएर मागेर खानुहोस्, चोर्नतर्फ नलाग्नुहोस्। हात खुट्टा हुँदाहुँदै तपाईँ चोर्नतर्फ लाग्नुभयो भने तपाईँलाई कानुनले छोड्नेवाला छैन र हामी पनि निरन्तर राष्ट्र निर्माणमा अगाडि बढिरहेका छौँ। राष्ट्र निर्माणमा गर्ने अभियानमा हामी अगाडि बढिरहँदाखेरि हामीलाई पनि हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्छु। र यो कार्यक्रमबाट, यो खण्डबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।